आगामी निर्वाचनमा एउटै घोषणापत्रबाट चुनाव लड्ने र निर्वाचनपछि पार्टी एकता गर्ने सत्तारूढ दल माओवादी केन्द्र र एकीकृत समाजवादीको तयारी। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री र मन्त्रीहरूलाई निर्वाचन प्रचारमा जान रोक लगाउने निर्वाचन आयोगको प्रस्ताव। दलहरूले कस्तो बनाउँदैछन् चुनावी घोषणापत्र अनि नेपाली स्वास्थ्यकर्मीलाई शून्य लागतमा रोजगारीका लागि बेलायत लैजाने समझदारी र खेलकुदमा इङ्ग्लिस प्रिमियर लिगमा म्यानचेस्टर युनाइटेड र लिभरपुल बीचको टक्कर लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। आचार संहितामा निर्वाचन आयोगको कसिलो प्रस्ताव। उम्मेदवारी दिँदा नै अनुमानित खर्च र स्रोत खुलाउनु पर्ने आयोगको लगाममा दलहरूको असहमति। घोषणापत्रको तयारीमा जुटे दलहरू। चुनावी माहौल बढ्दै जाँदा सरकारका काम कारबाही पनि प्रभावित। अत्यावश्यक सेवा लिने शास्ति। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि संसदमा पेश गरिँदै। जघन्य अपराधका दोषीलाई उन्मुक्ति नदिने पीडितले न्याय पाउनेमा एमालेको आशंका। अमेरिका र दक्षिण कोरिया बीच हालसम्मकै ठूलो संयुक्त सैन्य अभ्यास सुरु। उत्तरसँगको तनाव थप बढ्ने संकेत। र 5 T20 अन्तर्राष्ट्रिय र 3 एकदिवसीय सिरिज खेल्न नेपाली टिम आज केन्या जाँदै। प्रशिक्षक प्रभाकर भन्छन् भ्रमण नयाँ सुरुवात। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई प्रचार प्रसार गर्न रोक लगाउने प्रस्ताव गरेको छ। आचार संहिता उल्लङ्घनका घटना कम गर्ने भन्दै आयोगले कसिलो नीति अघि सारेपछि दलहरूले भने असन्तुष्टि जनाएका छन्। निर्वाचन प्रचारका क्रममा उम्मेदवारले बढीमा 4 वटा हलुका सवारी साधन प्रयोग गर्न पाउनेछ, तर विदेशी गाडी प्रयोगमा भने रोक लगाइएको छ। दलहरूले भने 48 घण्टे मौन अवधिलाई 24 घण्टामा झार्नुपर्ने, अनुगमन स्वतन्त्र निकायलाई दिनुपर्ने लगायतका माग गरेका छन्। खर्चको सीमाको विषय पनि उहाँहरूसँग छलफल भयो र त्यो खर्चको सीमाका सन्दर्भमा विभिन्न खालका धारणा आएका छन् र अर्को बैठकबाट टुङ्गो लगाउने गरी त्यो विषय चाहिँ अहिलेलाई त्यसरी चाहिँ टुङ्गिएको छ। दलहरूले प्रचार समय लगायत अरू कतिपय प्रावधानमा पनि असन्तुष्टि व्यक्त गरेका छन्। छलफलमा प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने 12 वटा दललाई बोलाइएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको कार्यतालिका अघि बढेसँगै दलहरू चुनावी घोषणा तथा प्रतिबद्धता पत्र निर्माणको तयारीमा जुटेका छन्। एमाले र माओवादी केन्द्रले उच्च स्तरीय कार्यदल नै बनाएर काम गरिरहेका छन् भने काङ्ग्रेस समेत तल्लो तहसम्म छलफलमा जुटेको छ। तर निकै तामझाम र उच्च महत्त्व दिएर बनाइने दलका यस्ता चुनावी घोषणापत्रमा जनताको चासो देखिन छाडेको छ। यसैले गर्न सकिने कामलाई मात्र प्राथमिकता दिएर प्रतिबद्धता पत्र बनाउने ध्याउनमा दलहरू छन्। राजनीतिक दलले यसअघि जनाएका प्रतिबद्धता पूरा गर्न नसकेपछि उनीहरूले ल्याउने घोषणा पत्रप्रति नागरिकले चासो देखाउन छाडेका छन्। उम्मेदवार तथा दलका आश्वासनलाई जनताले केवल झुटको पुलिन्दाका रूपमा लिन थालेपछि दलहरू गम्भीर समीक्षामा जुटेका छन्। निर्वाचनमा होमिन घोषणापत्रको सहारा लिनुपर्ने बाध्यतामा रहेका दलहरूले उच्च स्तरीय कार्यदल नै बनाएर यसपटक मिहिन तयारीमा जुटेका हुन्। यसैले एमाले र माओवादी केन्द्रले पार्टीका वरिष्ठ उपाध्यक्षको संयोजकत्वमा कार्यदल नै बनाएर छलफल गरिरहेका छन्। यति बेला चाहिँ घोषणापत्र मार्फत हैन जवाबदेही बनेर इमानदारीतापूर्वक चाहिँ देश र जनताको लागि काम गर्नुपर्छ हैन। किन आखिरमा जनताको माग पनि त धेरै ठुलो छैन नि त। देशलाई समृद्ध बनाऊ। जनतालाई विश्वास लिने कुरो, त्यो व्यवहारमा विश्वास लिने कुरो हो। त्यसो हुँदा अब भाषणमा घोषणापत्रमा मात्रै लेखेर अब हुँदैन, तर लेख्न पर्यो। आखिर हाम्रो एजेन्डा के हो, नीति के हो, सिद्धान्त के हो, विचार के हो भनेर त लान त पर्यो। तर त्यो गर्न सक्ने कामहरू मात्रै लाने। यसपटक आधारभूत रूपमा नागरिकको जीवनमा प्रभाव पार्ने विकास निर्माणको सवाललाई दलहरूले प्राथमिकता दिन लागेका छन्। नेपाली काङ्ग्रेसले पनि तल्लो तहसम्मै गरिने अन्तर्क्रियाका आधारमा घोषणापत्र निर्माण गर्ने तयारी गरेको छ।
प्रतिनिधिहरू चाहिँ जिल्ला जानुहुन्छ। अहिले अब हाम्रो 10 गतेदेखि 24 गतेसम्म 77 जिल्लामा पार्टीका प्रतिनिधिहरू जाँदै हुनुहुन्छ। त्यसबाट पनि इनपुटहरू आइराखेको हुन्छ र त्यसमा थप हामीलाई चाहिँ अझ थप इनपुट चाहियो भने हामी विशेष आग्रह पनि गर्न सक्छौँ। जनता आफ्ना जनप्रतिनिधि मार्फत विकास निर्माणको अपेक्षा राख्छन्। सार्वजनिक सेवा प्रवाहको चुस्तता र जवाबदेहिता उनीहरूका प्राथमिकतामा पर्छन्। गफ र आश्वासनका पोकाभन्दा प्रतिबद्धता कार्यान्वयन चाहने जनतालाई आफूप्रति विश्वस्त बनाउने चुनौती राजनीतिक दल र नेताहरू सामु छ। यसैले यसपटक दलहरू गर्न सकिने कामको मात्र फेरिस्त बोकेर चुनावमा जाने रणनीति बनाउँदैछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पार्टी एकीकरणका लागि 10 सदस्यीय एकता संयोजन कार्यदल गठन गर्ने सहमति गरेका छन्। आगामी मङ्सिर 4 गते हुने आम निर्वाचन अघि नै एकता संयोजन कार्यदल र एउटै घोषणापत्र बनाएर जाने विषयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच आज छलफल भएको हो। छलफलमा पार्टी एकता संयोजन समिति गठन गर्ने, एउटै चुनावी घोषणापत्र बनाएर जाने र त्यसका लागि दुवै पार्टीका अध्यक्षसहित 5-5 जना गरी 10 जनाको एकता संयोजन कार्यदल गठन गर्ने विषयमा सहमति भएको छ। अध्यक्षसहितको 10 सदस्यीय कार्यदलले एकताको गृह कार्य र निर्वाचनमा एक वा संयुक्त घोषणापत्र बनाउने भन्ने विषयमा समेत टुङ्गो लगाउने एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिए। उनले केही दिनभित्र 10 सदस्यीय कार्यदल गठन हुने बताएका छन्। उता माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनका लागि एउटै चुनावी घोषणा पत्र बनाएर जाने विषयमा दुई पक्षबीच सहमति भएको बताए। एकता संयोजन समिति छिट्टै घोषणा गर्ने उनको भनाइ छ। पार्टी एकता भने निर्वाचनपछि मात्र गरिनेछ। चुनाव लाग्न थालेको सङ्केत केन्द्र र प्रदेश सरकार नीति कार्यक्रम र बजेट कार्यान्वयनदेखि सेवा प्रवाहमा देखिन थालेको छ। प्रतिनिधि सभाको चुनाव घोषणा भएसँगै सत्तारूढ दलहरूले राजनीति केन्द्रित गतिविधिलाई ध्यान दिन थालेपछि विभागीय मन्त्रालयका घोषित कार्यक्रम समेत प्रभावित भएका छन्। 1 लाखभन्दा बढी कर्मचारीलाई चुनावमा खटाउने तयारी भइरहँदा सेवा प्रवाहमा झनै सकस पर्ने देखिन्छ। जेठ 15 मा बजेट आएपछि साउनसम्मको अवधि नीति कार्यक्रम र बजेट कार्यान्वयनका लागि कार्यविधि मापदण्ड र निर्देशिका बनाउनका लागि हो। तर चालु आर्थिक वर्षको 1 महिना पूरा भइसक्दा समेत सरकारले कृषि क्षेत्रका लागि घोषणा गरेका कार्यक्रमको कार्यविधि नै बनेको छैन। रोजगारी र उद्यमशीलताका कार्यक्रमलाई 50 अर्ब हाराहारीमा बजेट विनियोजन छ। मेक इन नेपाल, 10,000 युवा उद्यमशील लगायतका कार्यक्रम सञ्चालनको सुरसार छैन। यी केही उदाहरण मात्रै हुन्। सरकारले चालु आर्थिक वर्षका योजनाको कार्यान्वयन नथाल्दा यो 1 महिनामा विकास खर्च 1% भन्दा कम छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्राथमिकता प्रभावकारी सरकार सञ्चालन भन्दा पार्टी र सत्ता गठबन्धनका बैठकमा बढी देखिन्छ। मन्त्रीहरू चुनावी प्रचार र प्रशिक्षणमा खटिन थालेपछि 22वटै मन्त्रालयको काम प्रभावित भएको छ। चुनाव आए लगत्तै प्रभावित हुन त स्वाभाविकै छ। कर्मचारीलाई सारा खटाइन्छ देशभरि। कर्मचारी नै नभएपछि यहाँको सेवाहरूमा अरू सेवाहरूमा अलिकति प्रभावित त हुन्छ नै। तर लोकतन्त्रमा सबभन्दा हुनुपर्ने सुशासन हो, सर्भिस डेलिभरीको कुरा हो। तर राजनीतिक अस्थिरताले यस्ता तत्त्वहरूले फाइदा पाइरहेछन्। अति सुस्त र फितलो सरकारी कार्य प्रक्रियाका कारण जनतालाई सेवा प्राप्त गर्न उस्तै शास्ति छ। राष्ट्रिय परिचय पत्र, चालक अनुमति पत्र लगायतका सेवा लिन महिनौं कुर्नुपर्ने बाध्यता हटेको छैन। यही बेला निजामती सेवाका 1 लाखभन्दा बढी कर्मचारी मक्सिरमा हुने चुनावमा खटाउने तयारी छ। अब नागरिकलाई सेवा लिन झनै शास्ति हुनेछ। सिंहदरबार हाम्रो घर दैलोमा आउँछ भन्ने कुराहरू उनीहरूको भावना थियो। विकास निर्माण कामले द्रुत गतिमा अगाडि बढ्ला भन्ने थियो र जनताहरूले चाहिँ यो महँगीको मार बेहोर्नु नपर्ला, अथवा नयाँ आएको सरकारले अथवा हामीले प्रतिनिधि चुनेर पठाएका प्रतिनिधिहरूले यो सरकारले हामीलाई यति चाहिँ करको बोझ नथपिदेला भन्ने उनीहरूको त्यस्तो एउटा आशा थियो। प्रदेश मुख्यमन्त्री तथा मन्त्रीहरू चुनावी टिकटको दाबीमा निस्कन थालेपछि नीतिगत र कार्य सञ्चालन समेत अप्ठ्यारो पर्न थालेको छ। बजेट कार्यान्वयनको अवस्था पनि दयनीय छ।
यहाँका नेतृत्व मुख्यमन्त्रीजीहरू र पार्टीका शीर्ष नेताहरू पनि प्रदेशमा ध्यान दिनुभन्दा उहाँहरू काठमाडौँ केन्द्रित बढी हुनुभयो। त्यसैले 1 नम्बर प्रदेशमा जति कामहरू अगाडि बढ्न सक्नु पर्थ्यो त्यति चाहिँ हुन सकेन। हामीसँग चाहिँ साधन स्रोतको कमी हुने, हामीसँग अहिले कर्मचारी समायोजन भइसकेको स्थिति छैन, हामीसँग प्रहरी समायोजन भइसकेको स्थिति नभएको स्थितिमा त्यही पनि हामी ऐनहरू कतिपय बन्न बाँकी रहेका छन्। सत्तारूढ 5 दलले सरकार सञ्चालन प्रभावकारी बनाउन भन्दै बनाएका संयन्त्र पनि निष्क्रिय छन्। केन्द्रदेखि प्रदेशसम्मका सरकार चुनाव केन्द्रित हुन थालेपछि सेवा प्रवाह झनै खुम्चिने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं, पछिल्लो समय सरकारी निकायको सेवा प्रवाह कस्तो छ? जनताको आवाज। पहिले राष्ट्रिय परिचय पत्रको लागि जनताले अलि बढी दुःख पाएको अवस्था छ। झर्को र फर्को गर्छन्, नजाने कुरो त बुझ्न सोध्न त पर्यो नि। टाढाबाट युवाहरूलाई त सजिलै नै छ, तर बुढापाकाहरूलाई हल्का समस्या नि छ। सरकारी सेवा त राम्रै छ भनौँ। 2000 रुपैयाँ लिन्छ अनलाइन गराउनलाई। पहिले कार्यालयमा आउँदाखेरि खासै कर्मचारीहरू भेटिनु थिएन, अहिले चाहिँ भेटिएर सजिलो तरिकाले आफ्नो कामहरू गर्न सकिएको छ। नातावाद कृपावादहरू चलाइरहेका हुन्छन्। सानो कामको लागि पनि 4 घण्टा 5 घण्टा बिहानदेखि बेलुकासम्म पर्खिनुपर्छ। अवस्था त ठिकै छ। झट्टी चाहिएको पासपोर्टको लागि पनि तपाईँले लगभग 2 महिना 3 महिना कुर्नुपर्ने। विगतका वर्षहरूको भन्दा यो वर्ष चाहिँ अलिक सरल र छिटो भएको महसुस मैले चाहिँ गरेँ। पहिलाभन्दा जस एकदम इम्प्रुभ भयो, बेटर भयो। जे जस्तो त्यति तिरेर बनाइहाल्यौँ। पहिला चाहिँ ढिला हुन्थ्यो काम, अहिले चाहिँ छिटो छरिदो हुने रहेछ। रोकाइदिनुहुन्छ कुनै कुनै ठाउँमा थोरै गल्ती भए पनि। चिनेको छ भने चाहिँ उहाँहरूले राम्रो बिहेभ गर्ने। पासपोर्टको लागि भनेर बिहानबाट घरबाट आउँदा आउँदै 12-1 वर्ष, किनकि यहाँ जति कोटा खुलाइएको छ त्यो कोटाभित्र उहाँ पर्नुहुन्न। प्रतिलिपि लिन आएको नागरिकताको प्रतिलिपि लिनको लागि अत्यन्तै सजिलो रहेछ। अगाडिको चोटिको भन्दा चाहिँ योचोटि अलिक फास्ट नै भयो। जान्ने मान्छेलाई त सजिलै छ। 2-4 घण्टा वेट गर्नुपर्ने भयो। भिडभाड भएको कारणले चाहिँ कहिलेकाहीँ अब ढिलासुस्ती त भइहाल्छ, नत्र राम्रै छ। सिकाउनुको सट्टामा उल्टै गाली गरेर राख्नु भए पनि देखिरहेछ। ब्रेकपछि पुनः स्वागत छ। निर्वाचन आयोगले प्रधानमन्त्री र मन्त्रीहरूलाई प्रचार प्रसार गर्न रोक लगाउने प्रस्ताव गरेको छ। आचार संहिता उल्लङ्घनका घटना कम गर्ने भन्दै आयोगले कसिलो नीति अघि सारेपछि दलहरूले भने असन्तुष्टि जनाएका छन्। नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश तहका चाहिँ मुख्यमन्त्री र मन्त्रीहरूले उम्मेदवार भएकै व्यक्तिहरू पनि आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने जुन कुरा छ यो अत्यन्तै अलोकतान्त्रिक छ। नेपालको संविधान र वर्तमान नेपालको कानुनको खिलाफमा छ भन्ने कुरा मैले उठाएको छु। सरकारी संयन्त्रबाट त्यो अनुगमन गरियो भनेदेखि चाहिँ त्यो निष्पक्ष हुन सक्दैन। त्यसकारणले निर्वाचन मतदान अधिकृतहरू जसरी निर्वाचन अधिकृतहरू भनेर न्यायाधीशलाई राख्ने गरिन्छ, त्यस्तै गरिकन चाहिँ न्यायाधीशहरूलाई राखेर जाँदा चाहिँ उपयुक्त हुन्छ कि भन्ने खालका कुराहरू भएका छन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि छानबिन गर्न समिति बनाइए पनि कामले तीव्रता पाएको छैन। भदौ 1 गते बसेको छानबिन समितिको पहिलो बैठकले कार्यविधिसम्म पनि तय गर्न सकेन। समितिको अर्को बैठक कहिले बस्ने टुङ्गो छैन। प्रतिनिधि सभाको कार्यकाल नै सकिन लागे पनि छानबिनमा भएको ढिलाइले जबरा विरुद्धको महाअभियोगको प्रस्ताव के हुन्छ भन्नेमा अन्यल देखिएको छ। गत फागुन 1 गते संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव 6 महिना थन्क्याइयो। उनीमाथि लागेका आरोप छानबिन गर्न बल्ल तल्ल 11 सदस्यीय समिति गठन भयो, तर त्यो समितिले प्रभावकारी काम गरेको छैन। समितिले कार्यविधि समेत तय गर्न नसक्दै नेताहरूको ध्यान चुनाव केन्द्रित भइसकेको छ। अर्कोतर्फ प्रतिनिधि सभाको अवधि कहिलेसम्म भन्नेमा समेत अन्यल छ। यसले छानबिन कसरी अघि बढ्ने भन्नेमा समितिका सदस्यहरू नै स्पष्ट छैनन्। यदि साँच्चै नै असोज 1 गतेबाट यो संसदको म्याद सकिने हो भने यो टोटल प्रक्रिया गर्नलाई धेरै कठिनतिर जान्छ। होइन भने अब यसको फागुनसम्म म्याद मान्ने हो कि यो संसदको, त्यस अथवा चाहिँ असोजको पनि 21-22सम्म यसको 23 गते नोमिनेसन भएपछि 22सम्म मान्ने हो भने केही सम्भावना होला। असोजको 1 गते नै यसको अन्तिम म्याद मान्ने हो भने चाहिँ निकै कठिन दिशातर्फ गइसकेको छ भन्न सकिन्छ।
समितिको अर्को बैठक कहिले बस्छ भन्ने यकिन छैन। चुनावी माहौल तातिरहेको अवस्थामा महाभियोग लगाउने वा नलगाउने भन्ने निर्क्योल गर्न समयावधि निकै कम छ। चुनावको पनि अवस्था डेट पनि फिक्स भइसकेका हुनाले सबै चुनावमा पनि दौडिन्छन्। त्यो भएको हुना त्यहाँभन्दा अगाडि नै 1 महिनामा पनि लाग्दैन छिटो गरौँ भनेपछि छिटोभन्दा छिटो टुङ्ग्याउने सहमति सबै साथीहरूको भएको छ। यसमा चाहिँ नि अब हामी नै सक्रिय रूपमा लाग्ने पक्षमा छौँ। यसमा ढिला किन होला? ढिला होला जस्तो मलाई लाग्दैन। निर्वाचन अघिसम्मै प्रतिनिधि सभा रहने भए अब करिब 3 महिनाको समय बाँकी छ। तर निर्वाचन तालिका अनुसार समानुपातिक सदस्यको नामावली असोज 3 गते पेश गरेपछि प्रतिनिधि सभा नरहने हो भने महाभियोग प्रस्ताव निष्क्रिय हुने र जबरालाई सर्वोच्च अदालतमा फर्कने बाटो खुल्ने तर्क संविधानविदको छ। अब जसले जुन अड्डाले कारबाही गर्ने हो त्यो अड्डा नै छैन। जसले चाहिँ कारबाहीको चाहिँ लागि सिफारिस गरेको थियो त्यो पनि छैन। अनि जसले चाहिँ यो प्रक्रिया सम्पन्न गर्ने हो ऊ पनि छैन भने अनि प्रधान न्यायाधीशलाई मात्र चाहिँ डल्ले आएर त राख्न सकिँदैन। त्यसको अर्थ हो उहाँ चाहिँ फिर्ता आफ्नो काममा जान सक्नुहुन्छ। सत्तारूढ दल कांग्रेस तथा माओवादी केन्द्र लगायतका सांसदहरूले गत फागुन 1 गते 21 वटा आरोप लगाउँदै जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग दर्ता गराएका थिए। त्यसबेलादेखि उनी निलम्बित छन्। तर निर्वाचन नजिकिँदै गरेका बेला संसदीय प्रक्रियामै भइरहेको ढिलाइले महाभियोग प्रस्ताव नै अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक भोलि प्रतिनिधि सभामा पेश गरिने भएको छ। गृह मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कानुन मन्त्री गोविन्द शर्मा कोइरालाले अन्तर्राष्ट्रिय रूपमा पनि प्रमाणित हुन नसक्ने मुद्दा मात्रै फिर्ता हुने भनिएको बताए। उनले कानुनले स्वीकृत नदिएका मुद्दा फिर्ता लिन नसकिने स्पष्ट पारेका हुन्। कुन चाहिँ मुद्दा फिर्ता लिन सक्दैन भने जुन मुद्दा चाहिँ वास्तवमा हाम्रो नेगेटिभ लिस्टमा परेको छ नि, सिद्धान्त त्यो हो कि लले नै नेगेटिभ लिस्ट बनाएर फिर्ता लिन नसक्ने भनेको कुरा चाहिँ संविधान र कानुनले रोकेको कुरा चाहिँ हामी गर्न सक्दैनौँ। त्यस्तै सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तामाथि लागेका गम्भीर प्रकृतिका अपराधको मुद्दा फिर्ता लिन नसकिने पनि बताएको छ। नेकपाका कार्यकर्तामाथि विभिन्न जिल्ला प्रशासनमा चलेका 610 मध्ये 523 मुद्दाको छिनोफानो भइसकेको र बाँकी रहेका 87 मुद्दा प्रक्रियामा छन्। अदालती प्रक्रियामा रहेका 198 मध्ये जिल्ला अदालतबाट टुङ्गो लागिसकेको र तिनमा पुनरावेदन नगर्ने पनि सरकारले विभिन्न राजनीतिक पार्टीहरूसँग भएको सहमतिका प्रति वर्तमान सरकार चाहिँ प्रतिबद्ध नै रहेको छ। त्यसमा सहमति कारणको लागि हामी प्रयत्नशील छौँ। कतिपय सन्दर्भमा सहमति कानुन भइ पनि रहेको छ र कतिपय मुद्दाको हकमा त्यसमा चाहिँ हामीहरू प्रयत्नशील छौँ। सरकार र चन्द समूहबीच 2077 साल फागुनमा 3 बुँदे सहमति भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले पीडितका भावना समेट्नेमा आशंका व्यक्त गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालयमा सिन्धुपाल्चोक जिल्ला कमिटीद्वारा आयोजित कार्यक्रममा ओलीले द्वन्द्वकालका घटनाका पीडितले न्याय नपाउने अवस्था आए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिए। पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो, सद्भाव कायम गर्नु, मेलमिलाप हुनु पर्यो। मेलमिलाप हुनका लागि बलजफ्ती होइन, परिपूरण दिनु पर्यो। सत्य निरूपण खोइ सत्य निरूपण गरेको अनि एउटा चटकी मन्त्री 6 महिनाका लागि आएर अनि हिरो हुनका लागि कसैले नसिके मैले सकेँ भनेर बलजफ्ती गर्ने पीडितहरूमाथि मनपरी ढङ्गले विधेयक भनेको छ, ल्याएको छ, बहुमत छ भनेर पास गरेको छ, त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ। ओलीले प्रतिपक्ष र जनताको आवाजलाई छायामा पारी गठबन्धनले आफू अनुकूल गरेको आरोप लगाए। गठबन्धन सरकारले बहुमतको आडमा नागरिकता विधेयक छलफल नै नगरी जबरजस्ती पास गरेको उनको भनाइ थियो। मङ्सिरको चुनावले गठबन्धन सरकारलाई किनारा लगाउने पनि ओलीले बताए।
वृत्ति विकास र पेशागत सुरक्षा लगायतका माग राख्दै देशभरका सरकारी कर्मचारी आन्दोलनमा उत्रिएका छन्। आन्दोलनमा उत्रनेहरूमा विद्यालयका कार्यालय सहयोगीदेखि निजामती सेवाका कर्मचारीसम्म छन्। एकैचोटि धेरै सरकारी कर्मचारी आन्दोलनमा उत्रदा सेवा समेत प्रभावित भएको छ। देशभरका 30,000 सामुदायिक विद्यालयमा कार्यरत कार्यालय सहयोगी र लेखापाल गरी 41,000 कर्मचारी निजामती कर्मचारी सरह सेवा सुविधाको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। आर्थिक वर्ष 2078-79 को बजेटमा विद्यालयका कर्मचारीलाई न्यूनतम 15,000 रुपियाँ दिने भनिए पनि पाउन नसकेको गुनासो उनीहरूको छ। त्यसैगरी सरकारसँग यसअघि भएका सहमति कार्यान्वयन र विद्यालयमा कर्मचारीको पनि दरबन्दी व्यवस्था गर्नुपर्ने लगायतका माग उनीहरूको छ। 12 क्लाससम्मका हामी कर्मचारी हौँ। नेपाल सरकारले त्यस्ता लेभलका कर्मचारीलाई चाहिँ नि सुबासहरूको सुविधा दिनुपर्छ, त्यो हाम्रो प्रथम माग हो। दोस्रो, विद्यालय सहयोगीको केसमा नेपाल सरकारलाई पनि त कार्यालयमा कार्यालय सहयोगीहरू छन्, त्यो कार्यालय सहयोगीलाई दिए सरको विद्यालय सहयोगीलाई पनि सेवा सुविधा त को ग्यारेन्टी गर्नुपर्छ, दिनुपर्छ। यसैगरी प्रतिनिधि सभाबाट पास भएको पशु सेवा तथा पशु स्वास्थ्य विधेयक त्रुटिपूर्ण रहेको भन्दै पशु चिकित्सक र विद्यार्थी पनि आन्दोलित छन्। पशु विज्ञान अध्ययन गरेका र 3 महिने तालिम गरेका प्राविधिकलाई पशु चिकित्सक सरह अधिकार पाउने विधेयकको व्यवस्था संशोधन हुनुपर्ने माग उनीहरूको छ। डाक्टरहरूले गर्ने काम र प्राविधिकहरूले गर्ने कामहरू चाहिँ आफ्नो योग्यता अनुसार शैक्षिक योग्यता अनुसार तोकिनुपर्छ र त्यो तोकिने कुराहरू चाहिँ ऐनमा खुलाइनुपर्छ। यदि त्यसरी योग्यता अनुरूपको आफूले गर्ने हाम्रो उपचार सेवाहरू यदि खुलाइएन भने चाहिँ त्यसले चाहिँ मतलब यो पशु स्वास्थ्यमा चाहिँ एउटा द्वन्द्व निम्त्याउँछ। त्यसैगरी केन्द्र, प्रदेश र स्थानीय तहमा निजामती कर्मचारीको एकरूपता र तहगत प्रणाली लागू गर्नुपर्ने, समान वृत्ति विकासको सुनिश्चितता हुनुपर्ने, अस्थायी करार कर्मचारीको न्यायोचित व्यवस्थापन लगायतका माग सहित 1 लाख भन्दा बढी निजामती कर्मचारी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले कर्मचारी मैत्री निजामती सेवा ऐन ल्याउन माग गरेका छन्। राजपत्र अनियमित कर्मचारी संरक्षण अभियानले 4-5वटा माग मुख्य रूपमा उठाएको छ। तहगत प्रणाली, यो सहसचिवमा प्रतिस्पर्धा गर्नु पाउनुपर्ने, त्यसै गरी शाखाधिकृत सरहको प्रतिस्पर्धामा 30% बढुवा र 10% आन्तरिक प्रतिस्पर्धा र 10% अन्तर्तह प्रतिस्पर्धा राख्नुपर्ने, सरुवा प्रणाली सक्रिय हुनुपर्ने जस्ता मागहरू रहेका छन्। समग्र ट्रेड युनियनहरूले विभिन्न मागहरू जुन ऐनलाई चाहिँ व्यवस्थित गर्नका लागि सबै कर्मचारीहरूको मनोभावनालाई अलिकति मनोबल उच्च बनाउनको लागि राख्नुपर्ने भनेर विभिन्न माग उठाएको छ। एकै पटक धेरै सरकारी कर्मचारी आन्दोलनमा उत्रिएपछि सेवा प्रवाहमा समस्या भएको छ। विभिन्न पेशागत र वृत्ति विकासका माग राखी विद्यालयका पिउन पालक कर्मचारीदेखि भेटनरी चिकित्सक हुँदै निजामती कर्मचारीहरू आन्दोलित रहेका छन्। उनीहरूले राखेका जायज माग सरकारले वार्ता र संवादको माध्यमबाट सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उद्यमशीलता बढाउन र आयात रोक्न के गर्नुपर्ला? ए, नयाँ सोचको व्यवसायलाई प्राथमिकता, बी, उत्पादनमूलक उद्योगमा लगानी र सी, लगानी मैत्री नीति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नयाँ सोचको व्यवसायलाई प्राथमिकतामा 30%, बी, उत्पादनमूलक उद्योगमा लगानीमा 33% र सी, लगानी मैत्री नीतिमा 37% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। सरकारी कर्मचारी नै आन्दोलनमा उत्रनुलाई के भन्ने? ए, गैर जिम्मेवारीपन, बी, पेशागत हक हितको चिन्ता र सी, सरकारी बेवास्ताको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। देशभर प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको माहौल बन्दै गर्दा मकवानपुरमा पनि चहल पहल सुरु हुन थालेको छ। धेरै आकांक्षी भएकाले गठबन्धन दललाई मकवानपुरमा उम्मेद्वार व्यवस्थापन गर्न सकस हुने देखिएको छ भने प्रमुख प्रतिपक्षी एमाले भित्रै पनि नयाँ अनुहारको खोजी गर्नुपर्ने आवाज उठेको छ।
दुई निर्वाचन क्षेत्र रहेको मकवानपुरमा गठबन्धनबाट नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको दाबी छ। गठबन्धनले निर्वाचन क्षेत्रको भागवण्डा टुङ्गो नलगाउँदै एकीकृत समाजवादी मकवानपुरले विरोध खतिवडालाई संघीय सांसदका लागि सिफारिस गरिसकेको छ। विगतमा एमालेबाट मकवानपुर क्षेत्र नम्बर 2 जितेका खतिवडा अहिले पनि आफू त्यही निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नेमा ढुक्क छन्। हामी विद्रोह गरेर निस्किने क्रममा पनि चाहिँ नि एउटा उच्च स्तरीय समझदारी के छ भन्दा अहिले बहालवाला भएका मान्यहरूको हकमा चाहिँ नि भिन्दै ढङ्गबाट सोध्ने अथवा सुरक्षित गर्ने भन्ने कुरो उच्च तहमा पनि समझदारी छ। नेपाली कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी डिना उपाध्याय र नेता इन्द्र बानिया दुवै संघीय सांसदका आकांक्षी छन्। दुई नेता मध्ये एकजनालाई संघ र अर्कोलाई प्रदेशमा व्यवस्थापन गर्ने केन्द्रीय नेतृत्वको तयारी छ, तर पटक पटक उनीहरूलाई मात्रै उम्मेद्वार बनाउन नहुने भन्दै जिल्ला तहमै पार्टी नेताहरू विरोधमा उत्रिएका छन्। इन्द्र बानिया फेरि चौथो पटक, डिना उपाध्याय चौथो पटक निर्वाचनमा जाँदाखेरि युवाहरूमा व्यापक निराशा छ। यसले पार्टीलाई अगाडि बढाउँदैन, पार्टी कमजोर बनाउँछ। नेकपा माओवादी केन्द्रले पनि संघीय संसदमा आफ्नो दाबी रहेको बताउँदै आएको छ। माओवादीबाट प्रदेश मन्त्री रहेकी कुमारी मुक्तान र प्रदेश सांसद प्रेमबहादुर पुलामीलाई प्रदेशमै व्यवस्थापन गरेर भागबण्डा मिलाउन सकिने गठबन्धनका नेताहरूको बुझाइ छ। यता 3 दलीय गठबन्धनसँग भिन्न नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्न सक्ने देखिएको छ, तर कमल थापा वा राजेन्द्र लिङदेन मध्ये कुन राप्रपासँग एमालेको गठबन्धन हुने हो भन्ने टुङ्गो लागिसकेको छैन। एमालेमा केन्द्रीय सदस्य कृष्ण दाहाल, रामेश्वर राणा, पूर्व मुख्यमन्त्री डोरमणी पौडेल, महेश बर्तौला र मदन दाहालले संघीय सांसदको दावी गरिरहेका छन्। एमाले भित्रै पनि पटक पटक पुरानै अनुहार निर्वाचनमा उठाउन नहुने चर्चा छ। एक कालखण्डमा पार्टी र संसदीय मोर्चामा नेतृत्व गर्नुभएको हो। उहाँहरूको चर्चा आउँदैमा नयाँलाई अगाडि बढाउँदैन भन्ने कुरा होइन। त्यसमा नयाँ पुराना छलफल गरेर सकेसम्म नयाँ पुस्तालाई अगाडि बढाउने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ। स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धात्मक मत पाएको राजेन्द्र लिङदेन नेतृत्वको राप्रपाबाट दीपक बहादुर सिंह संघीय निर्वाचनको उम्मेद्वार बन्न दौडधुपमा छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले एमालेकै सूर्य चिन्हबाट उम्मेद्वार बन्न चाहेको यसअघि नै प्रस्ताइसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अर्थ र विकास। नेपाल धितोपत्र बोर्डले प्राथमिक शेयर अर्थात् आइपिओ भर्दा ब्याङ्कहरूले बढीमा 5 रुपियाँभन्दा बढी सेवा शुल्क लिन नपाउने व्यवस्था गर्ने भएको छ। बोर्डले सञ्चालक समिति समक्ष उक्त प्रस्ताव राखेको हो। नेपाल स्टक एक्सचेन्जले आज राजधानीमा आयोजना गरेको डेरिभेटिभ्स बजारको सम्भावना र चुनौती विषयक छलफल कार्यक्रममा धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले यसबारे जानकारी दिएका हुन्। हाल 12वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आइपिओ भरे बापत 1 रुपियाँदेखि 100 रुपियाँसम्म शुल्क लिने गरेका छन्, जसमा सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 1 रुपियाँ 100 रुपियाँ र सबैभन्दा कम प्रभु ब्याङ्कले 1 रुपियाँ शुल्क लिने गरेको छ। बाँकी 15वटा वाणिज्य ब्याङ्कले पनि निःशुल्क सिआस्वा सेवा ग्राहकलाई दिइरहेका छन्। आइपिओ नै पर्न छाडेको तर सिआस्वा शुल्क महँगो भएको गुनासो लगानीकर्ताले गर्दै आएका थिए। हाल 20 लाखभन्दा धेरैले आइपिओ भर्ने गरेका छन्। To be an effective regulator, we have been trying our best with our limited resources, what we have, but we have got a long way to go. And in that regard, we have to be very careful and cautious about how we set up these the derivatives, and especially financial derivatives. बेलायतको नेपाली स्वास्थ्य कर्मीलाई रोजगारी दिइने भएको छ। यसबारेको समझदारी पत्रमा आज हस्ताक्षर भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायती राजदूत निकोला पलेटबेज शून्य लागतमा स्वास्थ्यकर्मी लैजाने विषयमा समझदारी भएको हो। नेपाली स्वास्थ्यकर्मीको सेवा, सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुनेछ। अब कार्यविधि बनाएर भर्ना प्रक्रिया अघि बढाइनेछ। नेपालले सिलेक्सन गरेको गभर्नमेन्ट अफ युनाइटेड किङडमको अथवा एम्बेसीको रिप्रेजेन्टेटिभ बसेर एउटा कमिटी फर्म हुन्छ। त्यो कमिटीले नै एउटा कार्यविधि बनाउँछ, प्रोसिडियर बनाउँछ, कसरी सिलेक्सन गर्ने भन्ने बनाउँछ र त्यही कार्यविधिको आधारमा त्यो ट्रान्सपरेन्ट हिसाबमा चाहिँ हामी यो हेल्थ केयर वर्करलाई चाहिँ आइपर्छौँ। So they will need to speak a certain level of English. In the first instance, I think it's an IELTS level 6.5. And then when they reach the UK, they will need to increase that level of English to 7.5 or 8. And the same is true of the nursing qualification. So initially, there will be an exam here to make sure they have the basic level of nursing training. And then in the UK,
a second test. But we are in the process of designing exactly how that implementation phase will work. And it'll probably be another 6 months or so before the scheme is ready to pilot and open for people to apply. बेलायतले आगामी 6 महिनाभित्रै नर्स लैजाने प्रक्रिया सुरु गर्नेछ। दार्चुलाको ब्यास गाउँपालिका छाङरुङमा 4G सेवा विस्तार गर्न नेपाल टेलिकमले टावर निर्माण थालेको छ। अधिकांश समय सञ्चारविहीन हुने माथिल्लो ब्यास अब सञ्चार सम्पर्कमा जोडिने नेपाल टेलिकमले जनाएको छ। टावरमा प्रयोग गरिने सोलर ब्याट्री, पाता, डिभाइस लगायतका सामान हेलिकप्टरबाट ढुवानी भइरहेको छ। 4G सेवा विस्तार गर्न प्राविधिक टोली छाङरु गइसकेको र टावर निर्माण हुँदै गरेको कम्पनीले जानकारी दिएको छ। अब 10 दिनभित्रै छाङरुङमा 4G सेवा सञ्चालन गरिने प्राविधिकहरूले बताएका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। केन्या भ्रमण नेपाली क्रिकेट टिमका लागि नयाँ सुरुवात हुने र अपेक्षित नतिजाको प्रयास गर्ने प्रशिक्षक मनोज प्रभाकरले बताएका छन्। T20 र एकदिवसीय सिरिज खेल्न नेपाली टिम आज राति 10:30 बजे केन्या उड्नेछ। टिमलाई आज नेपाल क्रिकेट संघ्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले विदाई गरे। विदाई कार्यक्रममा बोल्दै प्रशिक्षक प्रभाकरले युवा खेलाडीमा क्षमता रहेको र 1 वर्षभित्र नयाँ टोलीका रूपमा नेपालको उदय हुने बताएका हुन्। कप्तान सन्दीप लामिछानेले टिमको स्तर मापनका लागि भ्रमण महत्त्वपूर्ण हुने र अपेक्षा अनुसार नतिजा आउने विश्वास राखे। The youngsters are really, very talented. Talent is there, but how to convert themselves as a good player, it depends on them. And what my experience says, it's a very raw team. It will take a bit of time, but I hope they will do well. And this will be the best team within an year. केही नयाँ हामीले ट्राई गरेको पनि छौँ र डेफिनेटली यो सिरिजमा हामीले एकदम राम्रो अपेक्षा गरेको अनुसार नै रिजल्ट पनि लिएर आउनेछौँ र आई गेस सबैजनाले उत्तिकै प्रिपरेसन गरिराख्नु भएको पनि छ। सन्दीपको कप्तानीमा टिम केन्या जान लागेको हो भने प्रभाकरको प्रशिक्षणमा नेपालले पहिलो सिरिज खेल्न लागेको हो। पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई समेत अनुभवी खेलाडीको रूपमा टिममा समावेश गरिएको छ। पछिल्लो पटक 2017मा नेपालले केन्यालाई आइसिसी क्रिकेट लिग च्याम्पियनसिपमा 7 विकेटले पराजित गरेको थियो। नेपालले केन्यामा 5 T20 र 3 खेलको एकदिवसीय सिरिज खेल्नेछ। T20 सिरिज भदौ 9 गतेदेखि 14 गतेसम्म र एकदिवसीय भदौ 17 देखि 20 गतेसम्म सञ्चालन हुनेछ। अस्ट्रेलियन बिग बास लिगको विदेशी खेलाडीको ड्राफ्टमा नेपाली खेलाडी सुभाष खकुरेल अटाएका छन्। क्यानाडाका 2 खेलाडीको नाम अटाउँदा खकुरेलको नाम समेत समावेश भएको हो। गलतीवश क्यानाडाका खेलाडीको रूपमा ड्राफ्टमा उल्लेख भएको हुन सक्ने खकुरेलले बताए, तर यसबारे बिग बास लिगको आधिकारिक धारणा भने आएको छैन। नेपाल क्रिकेट संघ क्यानलाई ड्राफ्टमा क्यानको रूपमा उल्लेख गर्दा क्यानाडाको सर्टकट क्यान बुझिएर देश फरक परेको हुन सक्ने खकुरेलको बुझाइ छ। ड्राफ्टबाट छनौट भयो भने सन्दीप लामिछानेपछि बिग बास खेल्ने दोस्रो नेपाली खेलाडी बन्नेछन्। अघिल्लो संस्करण सन्दीपले हावर्ड ह्युरिकेन्सबाट खेलेका थिए। डिसेम्बर 13 देखि सुरु हुने बिग बास लिगको 12औं संस्करणमा पहिलो पटक ड्राफ्ट मार्फत खेलाडी अनुबन्ध गर्न लागि हो। ड्राफ्ट अगस्त 28 मा हुनेछ। ओपनर सुभाष खकुरेलले अन्तिम पटक गत जेठमा विश्व क्रिकेट लिग 2 अन्तर्गत अमेरिका भ्रमणमा राष्ट्रिय टिममा स्थान बनाएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।